Powered by Alka Hospital Prali Jaulakhel Lalitpur. We care to cure. दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा स्वागत छ। म विनिशा थापा। हाम्रो यो कार्यक्रममा उद्देश्य भनेको हाम्रो शरीरमा रोग कसरी लाग्छ, रोग लागिसकेपछि यसका उपचारहरू के छन् र उपचार पश्चात निको हुन सक्छौं कि सक्दैन भनेर स्वास्थ्य परामर्श दिने हाम्रो कार्यक्रमको उद्देश्य रहेको छ। अहिले समाजमा देखिएको र मुलुकमा देखिएको स्वाइन फ्लूको बारेमा हामी निकै आँतिरहेका छौं। आजको स्वास्थ्य परामर्श पनि स्वाइन फ्लूको बारेमा स्वास्थ्य विषय बनाएका छौं र आज हामीलाई यस्ता व्यक्तिले स्वास्थ्य परामर्श दिँदै हुनुहुन्छ जो स्वाइन फ्लूका बिरामी निको बनाइसक्नु भएको छ। जाउलाखेलमा अवस्थित अलका अस्पतालमा कार्यरत वरिष्ठ फिजिशियन डाक्टर निवेश पौडेल, उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ डाक्टर साहब। यहाँ धन्यवाद। निकै हलचल मचिरहेको छ डाक्टर। अहिलेको जुन समस्या आइरहेको छ हैन स्वाइन फ्लूको बारेमा के भन्न चाहनुहुन्छ? अहिले मुलुकमा कसरी भित्रिएको छ, फेरि पनि देखिरहेको छ यो समस्या, कसरी यसलाई प्रस्ट्याउन चाहनुहुन्छ? सबभन्दा पहिला चाहिँ इन्फ्लुएन्जा भनेको सायद धेरैलाई नै थाहा होला, कहिले स्वाइन फ्लू कहिले बर्ड फ्लू भनेर चाहिँ आइरहेको हुन्छ, कहिले कहाँबाट सिजन यो नाम यहाँले पनि भन्नुभयो हैन, जस्तो अब सिजनै पछि नामहरू पनि हामीले एकदमै चेन्ज देखिरहेका छौँ, सुनेको छौँ। यही कुरा यही समस्यालाई पनि विभिन्न नामहरू दिइरहेको हुन्छ, हामीलाई कन्फ्युज हुन्छ। एउटा नाम दिएको हुन्छ जस्तो स्वाइन फ्लू भनिरहेको हुन्छ हैन। अब यो रोगलाई चाहिँ किन यो नाम चाहिँ किन चेन्ज भएर हामीले थाहा पाइरहेका छौँ डाक्टर साहब? अब खास चाहिँ इन्फ्लुएन्जा जसलाई चाहिँ हामीले फ्लू पनि भन्छौँ, हजुर, त्यो फ्लू भन्ने चाहिँ रोग भन्ने चाहिँ कसरी सर्छ भने इन्फ्लुएन्जा भाइरस भन्ने सरले सर्छ, जुनलाई चाहिँ हामीले क्याटेगोराइज गर्दाखेरि ए, बी र सी भनेर क्याटेगोराइज गर्छौँ, जसमा चाहिँ इन्फ्लुएन्जा ए ले प्राय चाहिँ पेन्डेमिक भन्नाले संसारभरि फैलिन सक्ने सम्भावना, बी भने चाहिँ हामीले चाहिँ के अरे इन्फ्लुएन्जा ए नै हजुरको एपिडेमिक पनि भन्छौँ, जुनमा चाहिँ एउटा सर्टेन लेभलमा अकरेन्स भइरहेछ, त्योभन्दा चाहिँ बढेर गयो भने चाहिँ एपिडेमिक भन्छौँ, र अर्को चाहिँ इन्डेमिक थ्रु आउट भइरहेको छ छैन भन्ने चाहिँ कहिलेकाहीँ चाहिँ स्पोराडिक केसहरू पनि भनिन्छ है। अब इन्फ्लुएन्जा किन नाम भिन्दा भिन्दै भयो त? अब यदि स्वाइनबाट आएको छ भने हैन, स्वाइनबाट आएको छ भने चाहिँ हामीले त्यो बेलामा स्वाइन फ्लू भन्छौँ, बर्डबाट आएको छ भने चाहिँ बर्ड फ्लू भनेर नाम लिइन्छ। भन्नाले ओरिजिन कहाँ चाहिँ रिजर्भयर हो त, कुनबाट चाहिँ हाम्रोमा सर्यो त बडीमा भन्दाखेरि चाहिँ जुनबाट सरिन्छ त्यसैको नाम चाहिँ नामकरण गरेर चाहिँ आउँछ। यी अवस्थालाई नै नाम चाहिँ छुट्टै नाम चाहिँ हो, तर त्यही इन्फ्लुएन्जा भाइरस हो। त्यो इन्फ्लुएन्जा भाइरस चाहिँ कुनै बेला स्वाइनमा छ र कुनै बेला बर्डमा छ भनेदेखि चाहिँ बर्डबाट आयो भने चाहिँ एभियन फ्लू या एभियन इन्फ्लुएन्जा वा बर्ड इन्फ्लुएन्जा भन्ने चाहिँ चान्सेस हुन्छ हैन। अर्को स्वाइनबाट आउँदाखेरि चाहिँ स्वाइन फ्लू भनेर चाहिँ भनिने हुन्छ, तर यी सबै प्रायः जसो चाहिँ ई भाइरसले चाहिँ गराउँछ, इन्फ्लुएन्जा ए भाइरस, जुन चाहिँ आफैमा आरएनए भाइरस हो। अहिलेको टाइममा चाहिँ स्याङ्जा वालिङबाट चाहिँ स्टार्ट भएर आएको केस भनेर सुनेको थियो, र प्लस बिर्तामोडबाट पनि केस आएको थियो। अलमोस्ट एराउन्ड 4 वटा केस चाहिँ सिरियस वान चाहिँ देखा परेको थियो, जसमध्ये चाहिँ अलमोस्ट 2 जना चाहिँ एक्सपायर भएको देखिन्छ, 1 जना चाहिँ सर्भाइभलमा थियो, हाम्रो अन्डरमा थियो। जस्तो यहाँले अब यही रोगलाई पनि यही समस्यालाई पनि विभिन्न नाम यो कारणले दिन्छ भनेर यहाँले प्रस्ताइसक्नु भएको छ डाक्टर साहब। जस्तो के छ भने योभन्दा अगाडि हामीले यसको हलचल नभएको होइन, सयौँ बिरामीहरूलाई समस्या पारेर यो केही टाइमले चाहिँ हराएको जस्तो हामीलाई लागिरहेको थियो, अहिले फेरि देखा परेको छ। यो बिचमा हराउनु र अहिले देखा पर्नुको कारण चाहिँ कसरी यहाँले कस्तो हुन्छ भनेदेखि चाहिँ यो भाइरस जहिले पनि एउटा रिजर्भयर लिएर बसिरहेको हुन्छ हैन, त्यसमा जस्तै स्वाइनमा बसिरहेछ त्यो चाहिँ इनएक्टिभ फर्ममा छ, त्यो कुरा चाहिँ हामीतिर सर्यो भने चाहिँ त्यसले चाहिँ त्यो बेलामा चाहिँ एपिडेमिक गराउने चान्सेस हुन्छ हैन। पेन्डेमिक गराउनलाई चाहिँ एक किसिमको जेनेटिक रिएसर्टमेन्ट भन्छौँ हामीले चाहिँ, जसमा चाहिँ यो एक किसिमको आरएनए भाइरस हो, जसमा चाहिँ 8 वटा सेगमेन्टले बन्या हुन्छ, भन्नाले सेगमेन्ट भएको हुन्छ। यसले आफ्नो रूप एकदम चाँडो चेन्ज गर्ने हुन्छ। जस्तै इन्फ्लुएन्जा ए भाइरस एउटा क्याटेगोरीको र अर्को इन्फ्लुएन्जा ए भाइरस अर्को क्याटेगोरीको, जस्तै सबभन्दा कमनली देखिने चाहिँ H1N1 र H3N2 चाहिँ कमनली देखिन्छ भने चाहिँ अरू पनि भेराइटी हुन्छ, H र N भनेर भन्छ। जहिले पनि H1N1 H3N2 भनेर चाहिँ H5 भनेर चाहिँ जुन दिइन्छ नाम, यो चाहिँ सबै नामहरू जुन छ यो सबै चाहिँ कसरी भएको हुन्छ भनेदेखि चाहिँ म्युटेसन भएको हुन्छ। म्युटेसन भनेको उसले आफ्नो रूप चेन्ज गर्ने, त्यो कसरी चेन्ज गर्ने त
जिन जेनेटिक मेकअप चाहिँ चेन्ज गर्ने हुन्छ। जस्तै स्वाइनमा चाहिँ एउटा इन्फ्लुएन्जा भाइरस गयो, अर्को इन्फ्लुएन्जा भाइरस गयो भने त्यो बिचमा चाहिँ क्रस रियाक्ट भएर चाहिँ अर्कै किसिमको स्ट्रक्चरल मोलिकुल बन्न जान्छ, जुन विरुद्ध चाहिँ हाम्रो शरीरमा चाहिँ इम्युनिटी हुँदैन। हरेकचोटि चाहिँ फ्लेयर अप हुने चान्सेस चाहिँ बेसिकली चाहिँ अलिकति स्ट्रक्चरल चेन्ज गर्नाले त्यसलाई चाहिँ हामीले जेनेटिक ड्रिफ्ट भन्छौँ। जेनेटिक ड्रिफ्टमा चाहिँ हजुरको यसको अकरेन्स चाहिँ वर्ल्ड वाइड फैलिने चान्सेस अलिकति कम्पेरेटिभली कम हुन्छ। एउटा सर्टेन लेभलमा स्पाइक आउँछ, त्यसपछि फेरि घटेर जान्छ। तर जेनेटिक सिफ्टै हुँदाखेरि चाहिँ एकदमै चाँडो ऱ्यापिड कन्ट्री मात्रै नभइकन अरू कन्ट्रीहरूमा पनि जाने चान्सेस हुन्छ। जस्तै 1918 र 1919मा चाहिँ हजुरको वर्ल्ड वारमा जति मान्छे एक्सपायर भएको थियो त्योभन्दा बढी एक्सपायर चाहिँ यही कारणले नै भएको। जस्तो हामी अब लक्षणको पनि कुरा गरौँ डाक्टर साहब, होइन? हामीले सुनेका छौँ यहाँ एउटा अलगा अस्पतालमा कार्यरत हुनुहुन्छ, यहाँको हातबाट बिरामी निको भएको छ भनेर पनि हामीले रिपोर्ट पाएको छ डाक्टर साहब। त्यसलाई हामीले कुनै बेला एउटा राम्रो रिपोर्ट बेसिसको प्रोग्राम पनि बनाउने कोसिस गर्छौँ। जस्तो अब अहिले सिम्टम कस्तो, जस्तो यहाँको बिरामी आउनुभयो, हस्पिटलमा आउनुभएको छ चेकअपको लागि, सुरुको उहाँको लक्षणहरू चाहिँ कस्तो खालको लिएर आउनु भएको थियो? जस्तो यही कन्डिसनमा अहिले के हेर्ने हो भनेदेखि चाहिँ स्वाट्टै एकदमै स्पाइक नभएको बेला हो भन्नाले डिजिज चाहिँ एकदम धेरै मात्रामा नदेखिएको अवस्था हो। एउटा हो कि होइन भनेर चाहिँ वालिङको कुरा चाहिँ आएको भएको बेलामा चाहिँ अलमोस्ट 11-12 डेज जस्तो भयो हामीले डायग्नोज गरेको चाहिँ केस चाहिँ। उहाँको हिस्ट्रीमा चाहिँ 3 दिनको फिभर थियो, मात्रै फिभर फर 3 डेज, होइन? अनि अर्को चाहिँ ड्राई कफ थियो, खकारहरू चाहिँ निस्किने चाहिँ थिएन, मात्रै खोकी आइरहेको थियो र अलिकति सास फेर्न गाह्रो हो होइन खालको कन्फ्युजन टाइपको जस्तो चाहिँ थियो पेसेन्टको। अब त्यसमा चाहिँ वार्तालाप भयो हाम्रो एडमिसनको लागि। हेर्दाखेरि एडमिसन गर्नै पर्ने देखिरहेछ कन्डिसन चाहिँ, होइन? किनभनेदेखि स्पोरेडिक भनेपछि चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यो बेला इन्फ्लुएन्जा डायग्नोज गर्नलाई सुरुको फेजमा चाहिँ एकदम गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भनेदेखि इन्फ्लुएन्जा लाइक सिम्टम्स अरू भाइरसले पनि गराउँछ, जस्तै राइनो भाइरस, रेस्पिरेटरी सिन्टियल भाइरस, यिनीहरू सबैमा त्यो खालको सिम्टम्स हुन्छ जुन चाहिँ अलमोस्ट थ्रु आउट दि इयर नै बसिरहेको हुन्छ। मोस्ट अफ द टाइम चाहिँ जाडो महिनामा चाहिँ त्यो खाले सिम्टम्स लिएर आउनु भएको थियो, ज्वरो, खोकी र अलिकति सास फेर्न गाह्रो हो होइन भनेर। त्यसमा चाहिँ हामीले एडमिसनलाई एडभाइस गऱ्यौँ, उहाँ चाहिँ एडमिसन हुनुभयो। फर्स्ट डे एक्सरे हेर्दाखेरि अलमोस्ट नर्मल छ, लेफ्ट साइडमा अलिकति हेजी हो कि होइन जस्तो खालको चाहिँ छ, एक्सरे रिपोर्टिङ पनि नर्मलै आयो। नेक्स्ट डे पेसेन्टलाई अलिकति सर्टनेस अफ ब्रेथ भयो, एराउन्ड 3 to 4 PM चाहिँ हामीले बिहान एडमिट गरेको केस भोलिको 3 to 4 PM अलमोस्ट भेन्टिलेटै गर्नु पर्यो। भेन्टिलेटेड गर्दाखेरि चाहिँ लङ्स चाहिँ अलमोस्ट ड्यामेज थ्रु आउट नै ARDS भन्छौँ, जुन चाहिँ एक किसिममा आफै एकदमै क्रिटिकल कन्डिसन हो, एराउन्ड 50% मोर्टालिटी नै हुन्छ। त्यो खालको कन्डिसनमा चाहिँ गयो। त्यसपछिको फेरि 6 घन्टापछि हामीले भेन्टिलेट गरिसकेपछिको एक्सरे गर्दाखेरि झन् बिग्रेर गयो त्यो पेसेन्टको, होइन? तर नेक्स्ट डे अलिकति इम्प्रुभमेन्ट चाहिँ आयो, होइन? उसलाई चाहिँ टाइमली म्यानेजमेन्ट भएको भएर र जे चाहिने हो सबै चाहिँ एडुकेट ट्रिटमेन्ट हाम्रो सबै टिम मिलेर चाहिँ गरेको भएर चाहिँ सजिलो भयो उहाँलाई चाहिँ इम्प्रुभमेन्ट गराउँदै लिएर अथक प्रयास गरेर अलमोस्ट अहिले 10-11 डेज भयो उहाँलाई चाहिँ हुन्छ हामीले आइसियूबाट चाहिँ वार्डमा सिफ्ट गर्ने खालको कन्डिसन चाहिँ भइसकेको छ। सम्भवतः आज बेलुका चाहिँ वार्डमा सिफ्ट गर्छौँ। जस्तो यहाँले भन्नुभयो अब कतिपय रोगहरू यस्ता पनि हुन्छन् डाक्टर साहब, एउटा रोगको लक्षण अर्कोसँग पनि मिलेको मिल्दोजुल्दो हुन्छ। अहिले सिजन पनि रेनिङ सिजन छ, होइन? जस्तो अब स्वाइन फ्लूकै लक्षणहरू पनि कति रोगहरूमा मिल्ने जुल्ने हुन्छ। उहाँलाई थाहा थियो कि थिएन एउटा हलचल मचिरहेको छ यो समस्याको, होइन? पोजिटिभ रिपोर्ट उहाँले पाउँदाखेरि चाहिँ कस्तो रियाक्सन गर्नुभयो, होइन? अब कसरी डायग्नोसिस चाहिँ के कसरी गर्नुभयो? अब उहाँ कम्प्लिट अचेत अवस्थामा राखेको पेसेन्टलाई चाहिँ अलमोस्ट 1 विक जति नै राख्यौँ। एकदमै गाह्रो हुन्छ यस्तो खालको बिरामी चाहिँ सेफ भएर आउनको लागि चाहिँ उहाँ आफै पनि लकी हुनुभयो, होइन? प्लस राम्रो खालको ट्रिटमेन्ट पाएर पनि उहाँलाई चाहिँ रिकभरी गराउनलाई चाहिँ हामीलाई अलिक सकियो पनि, होइन? तर मोर्टालिटी हेर्ने हो भन्नाले बाँच्ने सम्भावना एकदमै कम भएको बिरामी हो, होइन? उहाँलाई उहाँको रिपोर्ट चाहिँ थाहा थिएन, होइन? उहाँको पेसेन्ट पार्टीलाई मात्रै थाहा थियो। उनीहरू सबैजनाले आश मारेर बसेको अवस्था थियो छन चाहिँ, होइन? अब आजको दिनमा चाहिँ उहाँलाई चाहिँ हामीले वार्डमा
सिफ्ट गर्न मजाले सक्ने खालको अवस्थामा छौँ। सायद 2-3 दिनमा डिस्चार्ज पनि गर्छौँ होला गर्न चाहिँ। जस्तो धेरै लामो प्रोसेस पनि रहन्छ, हामी आत्तिरहेका छौँ होइन, यो समस्याको लागि चाहिँ एकदमै स्वाइन फ्लू आयो यताउता भनेर चाहिँ निको हुने अवस्था छ या छैन भनेर एउटा कन्फ्युज दुविधामा अझ पनि बिरामीहरू हुनुहुन्छ। यहाँको बिरामी निको पनि भएको यहाँले जानकारी दिइसक्नु भएको छ। अहिलेको स्थितिलाई हेर्ने हो भने डाक्टर साहब यो समस्या पहिला पनि नआएको होइन, गभर्मेन्टको सेक्टरबाट चाहिँ यस्तो रोगको लागि चाहिँ एउटा प्रिभेन्सनको रूपमा होइन एउटा जनचेतनाकै हिसाबले पनि ट्रिटमेन्टकै कुरा गरौँ अथवा मेडिसिनकै कुरा गरौँ, पहिला आएको समस्याको लागि चाहिँ फेरि पनि आउँछ भनेर एउटा तयारी चाहिँ कस्तो भइरहेको थियो? यसमा खासै वालिङमा देखेको भएर चाहिँ WHO को ग्रुप चाहिँ एक्टिभेट चाहिँ भएको छ। त्यो किन एक्टिभेट भएको छ भने यसको स्ट्रेन भन्ने हुन्छ, त्यो स्ट्रेन आइडेन्टिफाई गर्नको लागि, ताकि नेक्स्ट चाहिँ एन्टिबायोटिक भ्याक्सिन लन्च हुँदाखेरि चाहिँ त्यसको लागि चाहिँ प्रोपर भ्याक्सिन चाहिँ लन्च होस् भनेर। यसको लागि भ्याक्सिन चाहिँ इयरली हामीले लगाउनु पर्ने चाहिँ हुन्छ होइन, र प्लस ड्रग्स पनि छ। तर ड्रग्स चाहिँ सुरुको इनिसियल फ्यु डेज 2 to 3 डेजमा चाहिँ युज गर्न पायो भने चाहिँ एकदम राम्रो एडभान्टेज हुन्छ। इभन आफ्टर फ्यु डेज पनि समस्या चाहिँ कम हुन्थ्यो नि, अलिकति सम्भावना चाहिँ कम हुन्छ। जस्तै यसको ड्रग चाहिँ हामीले कमनली युज गर्ने भने चाहिँ ओसेल्टामाभिर हुन चाहिँ अर्को पनि ड्रग्स छ होइन, एमान्टाडिनहरू, तिनीहरूको चाहिँ खासै इफिकेसी त्यति साह्रो देखिँदैन। यसको म्युटेसन हुने चान्सेस र या त्यसको इफिकेसी चाहिँ एकदमै कम हुने चान्सेस हुन्छ। तर ओसेल्टामाभिर जसलाई चाहिँ हामीले ट्यामिफ्लू भनेर चाहिँ पाउँछौँ, ट्यामिफ्लू पाउनलाई चाहिँ साह्रै गाह्रो छ हाम्रो कन्ट्रीमा चाहिँ, कहीँ मात्रै पाउने हुन्छ। जसरी यसैपालि पनि हामीले ल्याउनको लागि चाहिँ साह्रै धौधौ पऱ्यो, मेडिकल रिलेटेड पनि मान्छे भएको हाम्रो अलिकति सजिलो भयो होइन। अदरवाइज चाहिँ जस्तै कोही मान्छे बिरामी भयो, हामीलाई फ्राइडे चाहिने भयो, कहाँबाट लिएर आउने त? टेकुमा जानुपर्ने हुन्छ, टेकु बन्द हुन्छ। सो यो ड्रग्स चाहिँ अलिकति वाइडली इजिली एभाइलेबल भइदिए चाहिँ राम्रो, धेरै सजिलो हुन्छ। हजुर, तर यसले चाहिँ खास डिजिज प्रोग्रेसनलाई चाहिँ यसले डिक्रिज गर्ने हो, पुरै सर्भाइभ गराउनलाई चाहिँ त्यस्तो खासै इफिकेसी चाहिँ देखिँदैन। तर पनि डिजिजको पिरियड चाहिँ अवश्य पनि यसले सर्टेन चाहिँ गराउँछ, सानो चाहिँ गराउँछ। र मेन भनेको चाहिँ भ्याक्सिन हो। भ्याक्सिनको लागि चाहिँ गभर्मेन्टले के पहल गर्न सके त राम्रो हुन चाहिँ होइन, तर पनि अब प्राइभेट सेक्टरको हिसाबबाट चाहिँ चलिरहेको छ। दर्शक, आज हामीले मुलुकमा भित्रिएको अथवा समस्याको रूपमा देखिएको स्वाइन फ्लूको बारेमा स्वास्थ्य परामर्श दिने जमर्को गरेका छौँ। स्वास्थ्य परामर्श हामीसँग अझ बाँकी छन्, छोटो ब्रेकपछि आउनेछौँ। Powered by अल्का अस्पताल प्राली जावलाखेल ललितपुर, We Care to Cure। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। अब हामीसँग भएका स्वास्थ्य परामर्श तपाईँको माझ राख्नेछौँ। फेरि पनि स्वागत छ डाक्टर साहब। धन्यवाद। जस्तो अब अहिले स्वास्थ्य कर्मीहरूबाट पनि अलिकति गुनासो आइरहेको हामीले नसुनेका होइन डाक्टर साहब। जस्तो एउटा सरकारले चाहिँ एउटा तयारी गरेको हुन्छ, त्यो तयारीलाई चाहिँ एउटा लिखित र मौखिक रूपमा स्थगित राखेको हुन्छ, कार्यक्षेत्रमा चाहिँ लागू नगरेको हो कि भनेर एउटा स्वास्थ्य कर्मीहरूको पनि समस्याको विषयवस्तु र गुनासो पनि रहिरहेको छ। जस्तै यहाँले भ्याक्सिनेसनको पनि कुरा गर्नुभयो र औषधि पाउने एउटा निश्चित ठाउँ छ जुन टेकु हस्पिटल भन्नुभयो। टेकुको वरिपरि मात्रै र अर्बन क्षेत्रका बिरामीहरू मात्रै स्वाइन फ्लूको समस्याको शिकार नबन्लान् होइन, भ्याली बाहिर पनि बन्न सक्लान्। अहिलेको अब समस्यालाई हेर्ने हो भने यहाँको अनुभवले होइन अझ पनि त्यस्ता बिरामीहरूलाई कसरी अझ गभर्मेन्ट सेक्टरको मात्रै हामी किन मुख ताक्ने, प्राइभेट सेक्टरहरू यहाँहरू विशेषज्ञहरू लागि परिरहनु भएको छ होइन, थप व्यवस्था अरू के गर्न सकिन्छ डाक्टर साहब? अब यसमा थप व्यवस्था चाहिँ भन्दा पनि वाइडली एभाइलेबल हुनलाई चाहिँ जरुरी छ मेडिसिन चाहिँ। यसले चाहिँ पुरै ठिक पार्ने नभए पनि कस्तो हुन्छ भने त्यसले डिजिज प्रोसेसलाई सजिलो बनाउने, कहिलेकाहीँ सिभियर इलनेसमा चाहिँ रिकभरीमा पनि अलिकति फाइदा पुर्याउने चाहिँ चान्सेस हुने भएको भएर मैले मेरो बुझाइअनुसार चाहिँ त्यो ड्रग्स भित्राउनलाई चाहिँ अलिकति सहयोग गर्नुपर्ने हुन्छ। किनभने यो विदेशी दबाई हो होइन, इभन बाहिर इन्डियामा पनि म्यानुफ्याक्चर गर्न गाह्रो खालको प्रडक्ट हो। ट्यामिफ्लू भनेर चाहिँ यो विदेशी युएसहरूको चाहिँ म्यानुफ्याक्चरर हुन्छ। त्यस कारणले गर्दाखेरि यसको एसेसेबल चाहिँ अलिक सजिलो बनाउनु चाहिँ पर्छ। किन यसलाई डकुमेन्ट पेपरमा साइन गरेर लेखेर या केही सिफारिस गरेर मात्रै टेकुभित्रबाट चाहिँ पाउने भएको भएर अलिकति कठिनाइ चाहिँ छ होइन, छन चाहिँ। अब अर्को मैले हुन्छ हजुरले सोध्नु भएको क्वेसन चाहिँ होइन, जस्तो यो फ्लू प्रायः जस्तो चाहिँ जाडो महिनामा देखिने हो, तर हाम्रो कन्ट्रीमा चाहिँ प्रायः रेनी सिजनमा पनि एउटा चाहिँ देखिने चान्सेस हुन्छ। कारण चाहिँ के भनेदेखि चाहिँ हजुरको यो वाटरबोर्न
र एरोजलबाट चाहिँ ट्रान्समिट हुने डिजिज हो हैन। त्यस कारणले गर्दाखेरि वाटरबोर्न भन्नाले सोइल वाटर रेनिङहरूबाट पनि आउने चान्सेस चाहिँ हुन्छ। यो यसले रिजर्भोयरको काम चाहिँ पिगहरूमा गर्यो तापनि तिनीहरूमा चाहिँ डेडली नभएर पनि त्यसले चाहिँ हामीतिर पनि ट्रान्समिट हुने चान्सेस पनि आउँछ। यस्तो कुरामा चाहिँ हामीले बस्ने के छ त प्रिभेन्सनको कुराहरू पनि हामी गर्न सक्छौँ। अब यसको प्रिभेन्सन भनेको चाहिँ लागिसकेको बिरामीले पनि यो भाइरस चाहिँ एक्सक्रिट गर्छ मतलब फाल्छ हैन। खोक्दाखेरि खकारबाट सम्भावना चाहिँ हुन्छ। जो बिरामी लागेको छ उसले चाहिँ अराउन्ड 6 फिटसम्म अर्थात् 2 मिटरसम्म चाहिँ उसको कफको चाहिँ स्प्रेड हुने चान्सेस चाहिँ हुन्छ। या उसले कफ गर्दाखेरि जस्तो मैले यहाँ खोकेपछि यहाँ आएर चाहिँ ड्रपलेट बस्यो, त्यो ड्रपलेटलाई चाहिँ मैले एकछिनपछि आएँ मैले छोएँ भनेदेखि मैले आफ्नो हातबाट फेरि अगेन ट्रान्सफर गराउने चान्सेस चाहिँ हुन्छ। भन्नाले टचबाट पनि एउटा चान्सेस भयो। एउटा एरोजल भन्नाले खोक्दाखेरिको त्यो जुन ड्रपलेट्सहरू आउँछ त्यसबाट पनि ट्रान्समिट हुने चान्सेस चाहिँ एकदम हाई हुन्छ। त्यस कारणले गर्दाखेरि द बेस्ट वान भनेको ह्यान्ड वासिङ हो। र अर्को लागिसकेको बिरामीमा चाहिँ एक्सपोज हुन जाँदाखेरि चाहिँ मास्क हो, जसलाई चाहिँ N95 मास्क भन्छौँ। रेगुलर मास्कले चाहिँ भाइरसलाई चाहिँ यो मास्क त तुरुन्तै सजिलै पाइँदैन पनि भन्ने गुनासो छ डाक्टर साहब। कतिको आएको छ अहिले? गाह्रो छ यो पाउनलाई चाहिँ। युजुअली अझै यो फ्लूको सिजनहरूमा त स्टकै लगभग सकिने खालको देखिन्छ। यसमा फेरि महँगो खालको पनि हुन्छ यो। त्यस कारणले गर्दाखेरि एकदम इजिली एभाइलेबल चाहिँ छैन हैन। मेन चाहिँ अब फेरि जुन मान्छेलाई बिरामी लागेको छ त्यसले चाहिँ हरदर एभरेजमा चाहिँ अराउन्ड 4.8 डेजसम्म चाहिँ यो डिजिज ट्रान्समिट गर्ने एकदम हाई चान्सेस हुन्छ। इभन नलाग्दाखेरि पनि बिरामीको म्यानिफेस्टेसन नहुँदाखेरि पनि इनिसियल 1 डेमा पनि त्यो कुरा चाहिँ खकारमा आउने थाल्ने हुन्छ। त्यो बेलामा चाहिँ सार्ने चान्सेस कम हुन्छ। डिजिजको सिम्पटम्स जुन आइसक्यो त्यो सिम्पटम्सबाट चाहिँ इनिसियल 48 to 72 आवर्स सार्ने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ। तर अराउन्ड ए विक पछि चाहिँ सार्ने चान्सेस चाहिँ कम हुन्छ। तर एचआईभी, क्यान्सर पेसेन्ट अनि डायबिटिज यिनीहरूमा चाहिँ त्यो कीटाणु चाहिँ अलिक लामो ड्युरेसनसम्म बस्न सक्छ। दीर्घकालीन समस्या लिएर बसेको बिरामी जस्तै यहाँले भन्नुभयो एउटा भनौँ न स्वाइन फ्लू भइसकेको बिरामीले अर्कोलाई चाहिँ कसरी सार्छ भनेर यहाँले माध्यमहरूको कुरा गर्नुभएको छ। अहिले अब यो समस्या आइरहँदाखेरि चाहिँ एउटा हस्पिटलको व्यवस्थापनको पनि हामी अलिकति कुरा गरौँ डाक्टर साहब। जस्तै एउटा छुट्टै आइसोलेसन जस्तो छुट्टै वार्डको त्यस्ता बिरामीलाई राख्ने एउटा सेपरेट व्यवस्था कतिको गरेको जस्तो लाग्छ यहाँलाई? यो धेरै हदसम्म चाहिँ धेरै ठाउँमा के भनौँ इभन मेडिकल कलेजहरूमा पनि खासै देखिँदैन। जुन चाहिँ हुनुपर्ने कुरा हो। एउटा आइसोलेसन भन्ने कुरा धेरै इम्पोर्टेन्ट कुरा हो। अझै N95 मास्क ह्यान्डी हुनुपर्ने कुरा हो हैन। अब यसको लागि मात्रै त के भन्नु, अरू धेरै कुरा डिजिजहरू जसलाई चाहिँ आइसोलेट गर्नुपर्ने हुन्छ। आइसोलेसन बेड नै खासै बढी चाहिँ हुँदैन जुन चाहिँ हुनुपर्ने हुन्छ। नहुँदाखेरि चाहिँ हामी डाक्टर नर्स जो खटिएका हुन्छन् उनीहरूलाई नै सर्ने सम्भावना नै धेरै बढेर जाने हुन्छ। एक्सपोजरहरूमा मिलिट्री रिक्रुटहरूलाई, सानो बच्चा बुच्चीहरू, स्कुलको चिल्ड्रेन्सहरूमा चाहिँ सर्ने चान्सेस चाहिँ हाई हुन्छ। हजुर दर्शक, फेरि पनि कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। हामी छोटो ब्रेकपछि आउनेछौँ। Powered by अलका अस्पताल प्राली जावलाखेल ललितपुर। We care to cure. यो छोटो ब्रेकपछि पुनः स्वागत छ। आज हामीले मुलुकमा देखिएको समस्या स्वाइन फ्लूको बारेमा स्वास्थ्य परामर्श दिने कोसिस गरिरहेका छौँ। अझ हामीसँग स्वास्थ्य परामर्श बाँकी छन्, तपाईँको माझ राख्नेछौँ। फेरि पनि स्वागत छ डाक्टर साहब। जस्तो अहिले व्यवस्थापनको कमी कमजोरीका पनि हामीले कुरा गऱ्यौँ डाक्टर साहब। अब सिम्टमको पनि हामीले कुरा गऱ्यौँ होइन। ट्रिटमेन्टपट्टि जाउँ, हामीसँग समय सीमित छ। जस्तो अब यहाँले अब हुन त सुरुको अवस्थामा पनि एउटा स्वाइन फ्लू लागेको बिरामीलाई कसरी ट्रिटमेन्ट गरेँ भनेर यहाँले जानकारी दिइसक्नु भएको छ। उहाँलाई रिपिट हुँदैन भनेर यहाँले भन्न सक्नुहुन्छ? अथवा भर्खरको सुरुको अवस्थामा उहाँ जुन सुरुको अवस्थामा आउँदाखेरि सजिलैसँग ट्रिटमेन्ट पाउनुभयो र निको हुनुभयो होइन। अब अलिकति क्रिटिकल समस्या लिएर ढिलाइ भएको समय लिएर पनि आउन सक्नुहुन्छ बिरामीहरू। यसको लागि ट्रिटमेन्टको कस्तो व्यवस्था छ? अब जस्तो हाम्रो केसमा चाहिँ उहाँले सुरुमै एडमिसन गरेर उहाँले चाहिँ सबै कुरा टाइमली पाउनुभयो र प्रोपर पाउनुभयो, जस कारणले गर्दाखेरि सेभ गर्नलाई चाहिँ सजिलो भयो। तर कुनै कुनै बिरामी चाहिँ एआरडिएस भन्नाले पुरा लङ ब्लोन आउट वाइट भइसकेको अवस्थामा आउँदाखेरि चाहिँ भेन्टिलेसन गर्नुपर्ने अवस्था ढिलो भइसकेको पनि हुन सक्ने अवस्था हुनसक्छ। त्यस्तो खालकोमा बचाउनलाई अलिक गाह्रो हुन सक्ने सम्भावना हुन्छ। फेरि यसमा लागेकोमा पर्सेन्टेज वाइज चाहिँ नभनौँ तर हाई चान्सेस नै जाने चान्सेस हुन्छ। यदि त्यो कन्डिसनमा पुगेको अवस्थामा फेरि कन्फ्युजन पनि होला। इन्फ्लुएन्जा भन्नाले फ्लू
जुन स्वाइन पनि हुनसक्छ या बर्ड फ्लू पनि हुनसक्छ त्यो लाग्दैमा मान्छे गइहाल्ने चाहिँ हुँदैन। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाइड्रेसन मेन्टेन गर्ने हो भन्नाले झोल पदार्थहरू चाहिँ टन्न खानुपर्ने हुन्छ र डाइट इनरिच्ड हुनुपर्ने हुन्छ। आफ्नो इम्युन सिस्टमलाई चाहिँ स्ट्रङ बनायो भने हाम्रो शरीरमा भएका इन्टरफेरनहरूले चाहिँ त्यसलाई चाहिँ आफै निर्मूल पार्ने चाहिँ चान्सेस हुन्छ। तर यदि थाहा हुँदाखेरि त्यो बेलामा चाहिँ हामीले चाहिँ एउटा ट्यामिफ्लू दिन पनि सक्छौँ होइन, तर त्यसले डिजिज प्रोग्रेसन भन्दा पनि डिजिजको ड्युरेसनलाई मात्रै सर्ट गर्ने हो। अर्को त्योसँग लागेका रोगहरू जस्तै कहिलेकाहीँ चाहिँ इन्फ्लुएन्जा सँगसँगै न्युमोनिया हुनसक्छ, भाइरल न्युमोनिया जसलाई भन्छौँ। भाइरल न्युमोनिया सँगसँगै अरू ब्याक्टेरियल इन्फेक्सनहरू हुनसक्छ जसमा कीटाणुहरू छन् जस्तै स्टाफ, स्ट्रेप्टोकोकस र क्लेब्सिएला, यिनीहरूको कमनली हुनसक्छ। त्यस्तो खालको छ भने एकदम चाँडो आइडेन्टिफाई गर्न सक्नुपर्ने हुन्छ। त्यसलाई पनि सँगसँगै ल्याएर ट्रिटमेन्ट गरिहाल्नु पर्यो। भनेपछि सबभन्दा हाइड्रेसन अनि के कम्प्लिकेसन आए त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै कहिलेकाहीँ बच्चाहरू चाहिँ सानो बच्चाहरूले होइन हजुरको इन्फ्लुएन्जा लिएर आयो, त्यसलाई हामीले चाहिँ एस्पिरिन दियो भने चाहिँ त्यसले फेरि साइड इफेक्ट डेभलप गर्न सक्छ जसलाई चाहिँ रेई सिन्ड्रोम भन्छौँ, जसमा चाहिँ मानसिक मतलब सोच्न राम्ररी इन्सेफेलोप्याथी भन्छ, जसमा चाहिँ हजुरको क्लियर भिजन हुँदैन, क्लियर कुराहरू गर्न सक्दैन, त्यस्तो खालको फिचर्सहरू आउन सक्छ। प्लस लिभरमा पनि अप्ठ्यारो पर्ने हुन सक्ने चान्सेस हुन्छ जसलाई चाहिँ रेई सिन्ड्रोम भन्छ। ती कुराहरू चाहिँ आइडेन्टिफाई गर्नलाई चाहिँ सक्नु पर्यो। त्यो चाहिँ मेन इम्पोर्टेन्ट हो। ट्रिटमेन्टको पार्टमा यो आफैमा सेल्फ लिमिटिङ हो। सेल्फ लिमिटिङ भन्नाले आफै ठिक हुने हो, तर कहिलेकाहीँ चाहिँ यसलाई हामीले निर्मूल पार्नलाई या ठिक पार्नको लागि चाहिँ एकर्डिङ टु जे कम्प्लिकेसन आयो, जे साइड इफेक्ट आयो, त्यो डिजिजको या सँग रिलेटेड जे कुरा आयो त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। भन्नाले एकर्डिङ टु साइड इफेक्ट कम्प्लिकेसन्स चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ इन्फ्लुएन्जालाई चाहिँ। हामी यो समस्याको लागि डराएर बसेको अवस्था थियो डाक्टर साहब होइन। टेलिभिजन हेर्ने दर्शकहरू पनि हुनुहुन्छ, अझ पनि दुविधामा छौँ, यस्तो समस्या आएको छ, यो रोग आएको छ, हामी निको हुन सक्छौँ कि सक्दैनौँ, सुरुको अवस्थामा के हुन्छ, हामीले अब सक्दो जानकारी चाहिँ दियौँ होइन। अब मैले प्रश्न गर्न छुट्याएका कुराहरू पनि हुन सक्लान् र अब आत्तिएको अवस्था पनि छ। सन्देश दिनु पर्दाखेरि चाहिँ यो रोगलाई आत्तिनु पर्दैन त यहाँले बताइसक्नु भएको छ होइन। सन्देश दिनुपर्दा चाहिँ यो रोगको लागि कस्तो खालको सन्देश दिनुहुन्छ? सबभन्दा पहिला चाहिँ कन्फ्युजन हुनु भएन, कहाँबाट ट्रान्सफर भएको त्यो अनुसार नाम चाहिँ हुन गयो। यसलाई प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले आफ्नो इम्युन सिस्टमलाई चाहिँ स्ट्रङ राख्नुपर्ने हुन्छ है। जाडो मौसम र रेनी सिजनमा चाहिँ यो प्रायः जस्तो चाहिँ बढी सर्ने चान्सेस हुन्छ है। अब त्यो बेलामा चाहिँ हामीले चाहिँ भ्याक्सिन लगाएको भयो भने चाहिँ एटलिस्ट 50% अफ द टाइम चाहिँ त्यो डिजिज अकरेन्स हुन चाहिँ चान्सेस अलिक कम भएको हुन्छ। यदि रुगाखोकी ज्वरो जिउ दुख्नेहरू र सिँगान बग्ने खालको टाइपको सिम्टम्स भइरहेको छ भने चाहिँ प्लेन्टी अफ वाटर, झोल कुराहरू प्रशस्त खानुहोस्, दाल भात तरकारी सबै खानु मिल्छ, खानालाई चाहिँ खासै प्रब्लम भएन। चिसो फ्रिजको आइटम्सहरू चाहिँ नलिने र आफ्नो शरीरलाई चाहिँ स्ट्रङली राख्ने, पानीमा नभिज्ने र जथाभावी चाहिँ एक्सपोज नहुने। अरूले रुगाखोकी लागेको बेलामा या आफूलाई लागेको बेलामा चाहिँ एटलिस्ट खोक्दाखेरि चाहिँ अलिकति ध्यान पुर्याएर खोक्ने या एल्बोको पोइन्टमा चाहिँ यसरी गरेर खोक्ने होइन, या नभए चाहिँ आफूसँग ह्यान्ड चिप्स छ भने चाहिँ तिनीहरू चाहिँ युज गरिदिने र सकेसम्म हामी आफै डक्टर छ भने चाहिँ पेसेन्टलाई छुँदाखेरि चाहिँ ह्यान्ड वासिङ गर्ने या आफूले पनि ह्यान्ड वासिङ गर्नुपर्ने चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। र यो लाग्दैमा डराइहाल्नु पर्ने छैन। प्रायः जस्तो हामीलाई थाहा नै नभइकन नै इन्फ्लुएन्जा जान्छ पनि, कहिलेकाहीँ चाहिँ साइड इफेक्ट या कम्प्लिकेसन ठुलो आउन सक्छ, जसलाई चाहिँ म्यानेज गर्न सकिन्छ, खासै प्रब्लम छैन। हस् त, यहाँको महत्त्वपूर्ण समयको लागि म युनिटीको तर्फबाट यहाँलाई धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब। थ्याङ्क यू, बोलाइदिनु भयो, 2 शब्द राख्न दिनुभएकोमा पनि धन्यवाद। दर्शकबिन, आज हामीले मुलुकमा भित्रिएको विभिन्न समस्याको बारेमा कुरा गऱ्यौँ। पक्कै पनि यो स्वास्थ्य परामर्शले हामी अब आत्तिने छैन भनी हामी आश गर्नेछौँ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते, तपाईँको साता शुभ रहोस्।